हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई भर्चुअल इमिग्रेसन फेयर क्यानाडा 2024 को अपडेट लिएर आइसकेको छु। जेन 24 मा हुन गइरहेको भर्चुअल इभेन्ट चाहिँ अहिले सरेर चाहिँ हाम्रो जेन 18 मा हुन लागिरहेको छ। के कुराहरु चाहिँ अपडेट आएको छ भन्ने चाहिँ अब हामी सिधै वेबसाइटमा गएर हेरौं। हामी चाहिँ भर्चुअल इमिग्रेसन फेयर को अफिसियल वेबसाइटमा आइसकेको छौं। अब यहाँनेर आएको अपडेट अनुसार चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। भर्चुअल इमिग्रेसन फेयर मिडल इस्ट साउथ एसिया जुन चाहिँ हाम्रो जनवरी 24, 2024 मा हुन गइरहेको थियो। नयाँ अपडेट अनुसार चाहिँ हाम्रो लाइभ अन जनवरी 18, 2024 भनेपछि चाहिँ हाम्रो 6 दिन अगाडि पनि हुने भएको छ है। यो भर्चुअल इभेन्ट चाहिँ जनवरी 24 र जनवरी 18 दुईटै डेटमा हुन्छ। तपाईहरुले जनवरी 18 पछि पनि भर्चुअल इभेन्टमा पार्टिसिपेट गर्न सक्नुहुन्छ र तपाईहरुले जनवरी 18 मा पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ। यो चाहिँ नयाँ अपडेट रहेको छ। तपाईहरुले अहिलेसम्म रजिस्टर गर्नु भएको छैन भने चाहिँ रजिस्टर नाउमा गएर रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गर्नको लागि चाहिँ एकदमै सिम्पल छ। पर्सनल इन्फर्मेसनमा चाहिँ यहाँ तपाईले आफ्नो फर्स्ट नेम हाल्नु होला, यहाँ तपाईले आफ्नो थर हाल्नु होला, त्यसपछि यहाँनेर आफ्नो इमेल एड्रेस हाल्नु होला। सिटिजनशिपमा चाहिँ तपाईसँग कुन देशको नागरिकता छ त्यही देश चुज गरेर लेख्न सक्नुहुन्छ। त्यसपछि कन्ट्री अफ रेसिडेन्स छ। कन्ट्री अफ रेसिडेन्समा चाहिँ तपाईहरु कुन देशमा बसोबास गर्नु हुँदैछ त्यो देश चुज गरेर लेख्न सक्नुहुन्छ। एजुकेशनल लेभल छ। एजुकेशनल लेभलमा चाहिँ तपाईहरुको एजुकेसन कुन छ त्यही अनुसार चुज गर्न सक्नुहुन्छ। वर्क एक्सपिरियन्स आएको छ है। वर्क एक्सपिरियन्समा चाहिँ विभिन्न तपाईको अब यहाँनेर विभिन्न सेक्टरहरु छ। तपाईहरुले आफ्नो सेक्टर चुज गरेर चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। जस्तै यहाँनेर हेर्न सक्नुहुन्छ एडमिनिस्ट्रेटिभ, एग्रिकल्चर, एक्वाकल्चर, एभिएसन भनेर चाहिँ विभिन्न प्रकारको चाहिँ हामीले यहाँनेर इन्डस्ट्रीहरु दिएको छ। जस्तै तपाईहरु चाहिँ वेटर हुनुहुन्छ भने चाहिँ हस्पिटालिटी इन्डस्ट्रीमा गएर तपाईले यहाँनेर तल चाहिँ आफ्नो जब चुज गर्नु होला। यहाँनेर चाहिँ आफ्नो जब टपिकहरु मध्ये यहाँनेर वेटर चुज गर्नु होला। यसरी यहाँनेर चाहिँ रहेको छ एनएलसीएक्स। एनएलसीएक्स भनेको चाहिँ यो चाहिँ तपाईको अस्ट्रेलिया र युएसए को नर्सहरुले सर्टिफाइड नर्सहरुले दिने एक्जाम हो। तपाईहरुले दिनु भएको छैन त्यही भएर यसमा चाहिँ सिधै नो लेख्दिनु होला। तपाईको इंग्लिश फ्लुएन्ट छ भनेर सोधेको छ। यसमा चाहिँ obviously यस नै लेख्नु होला है। छैन भने पनि यस लेख्नु होला है। तपाईले इंग्लिश प्रोफिसिएन्सी टेस्टको एक्जाम दिनु भएको छ भनेर सोधिएको छ। यसमा चाहिँ अब दिनु भएको छ भने यसमा टिक लगाउनु होला, दिनु भएको छैन भने नोमा टिक लगाउनु होला। त्यसपछि अर्को रहेको छ तपाईको फ्रेन्च ल्याङ्ग्वेज चाहिँ फ्लुएन्ट छ भनेर सोधिएको छ है। तपाईलाई अब फ्रेन्च ल्याङ्ग्वेज आउँछ भने यसमा टिक लगाउनु होला, अब आउँदैन भने नोमा टिक लगाउनु होला। त्यसपछि रहेको छ तपाईले चाहिँ फ्रेन्च ल्याङ्ग्वेजको प्रोफिसिएन्सी टेस्ट दिनु भएको छ भनेर है। प्रोफिसिएन्सी टेस्ट एक्जाम दिनु भएको छ भनेर छ। तपाईले अब फ्रेन्च ल्याङ्ग्वेजको एक्जाम दिनु भएको छ भने ल्याङ्ग्वेज प्रोफिसिएन्सी एक्जाम दिनु भएको छ भने चाहिँ यस गर्नु होला, छैन भने नोमा लेख्नु होला। त्यसपछि आएको छ अब तपाईले चाहिँ आफ्नो सेकेन्डरी एजुकेसन कुन देशमा पढ्नु भयो भनेर सोधेको छ है। यहाँनेर अब कुन देशमा दिनुभयो त्यो देश चुज गर्नु होला। यो सेक्सनहरु चाहिँ तपाईले भरिराख्ने पर्ने जरुरी छैन। तपाईहरुलाई मन लाग्छ भने भर्दा हुन्छ, नत्र भर्नु पर्दैन। यहाँनेर चाहिँ लेखिएको छ हाम्रो बारेमा तपाईहरुले कसरी थाहा पाउनु भयो भनेर चाहिँ एउटा प्रश्न सोधिएको छ। अब यसमा चाहिँ हामीले सोशल मिडियाको थ्रुबाट थाहा पायौं भनेर चाहिँ त्यो लेख्दिनु। त्यसपछि चाहिँ यहाँनेर हामीले आफ्नो सीवी अपलोड गर्नुपर्ने हुन्छ। यो फर्मेट अनुसारको चाहिँ सीवी तपाईहरुले बनाउनु पर्ने हुन्छ। यो सीवी चाहिँ भर्चुअल इमिग्रेसन फेयरमा युज हुन्छ। उनीहरुले दिएको टेम्प्लेट चाहिँ यही हो। यही अनुसार चाहिँ तपाईहरुले आफ्नो सीवी बनाउन सक्नुहुन्छ। आफ्नो सीवी अपलोड गरिसकेपछि आई एम नट अ रोबोटमा क्लिक गरेर चाहिँ तपाईहरुले सबमिट गरिदिन सक्नुहुन्छ। यति भइसकेपछि तपाईको रजिस्टर हुन्छ र भर्चुअल इभेन्टको दिन चाहिँ तपाईहरुले क्यानाडाको सर्टिफाइड इम्प्लोयरहरुसँग डाइरेक्ट कुरा गरेर तपाईहरुको जब अफर, स्पोन्सर र वर्क परमिटको लागि कुरा गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो अपर्च्युनिटी छ। यदि तपाईहरुसँग स्किल्स छ, एक्सपिरियन्स छ भने चाहिँ तपाईहरुले आफ्नो स्किल्स र एक्सपिरियन्स सर्टिफाइड इम्प्लोयरको अगाडि राखेर चाहिँ तपाईहरुले जब अफर, स्पोन्सर र वर्क परमिट को लागि चाहिँ तपाईहरुले रिक्वेस्ट गर्न सक्नुहुन्छ। अरु पनि नयाँ अपडेटहरु आए भने चाहिँ म तपाईहरुलाई जानकारी दिनेछु।